mytriptonepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल पैक्स मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि. प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. नेल्सन मण्डेला 7 समुद्र पारी अफ्रिकाका नेता, तर दूरीले भावनालाई छेक्दो रहेनछ. मण्डेला नेपाली माझ पनि उत्तिकै प्रिय छन्. विश्वमाझ भिन्दै पहिचान छ मण्डेलाको र उनको जन्मदिनलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ. समाज रूपान्तरणका लागि व्यक्तिले गरेको संघर्ष र त्याग कुनै भूगोल विषयको मात्रै सम्पत्ति हुँदो रहेनछ. मण्डेलाको जीवनले यसै भनिरहेको छ. मण्डेला अहिले मृत्युसँग अन्तिम जुधाइमा छन्. मृत्युको मुखबाट थुप्रै पटक फर्किएका मण्डेला यो पटक फर्किने सम्भावना कम छ. यही दुखद परिस्थितिका बीच बिहिबार मण्डेलाको जन्मदिन विशेष उत्सवका रूपमा अफ्रिकी जनताले मनाएका छन्. विश्वले मण्डेलालाई एकपटक पुनः सम्झिएको छ. मण्डेलालाई विश्वले आदर्श मानेको छ. आखिर को हुन् मण्डेला? किन उनी पूज्य छन्? यो हेर्नुहोस्. म महान कहिल्यै छैन जबसम्म तिमी सोच्दैनौ सबै महान व्यक्ति भनेको सानै हुन्छ र सिकारु हुन्छ. यी भनाई अफ्रिका महादेशका पिताका रूपमा सम्मानित नेल्सन मण्डेलाका हुन्. सत्कर्मका कारण उनले संसारमै मान सम्मान पाए. संसारले उनलाई महान भन्यो. मण्डेलाले सन् 1993 मा नोबेल शान्ति पुरस्कार पाए. 4 दशकको अवधिमा उनले 250 भन्दा बढी सम्मानहरू पाए. तर उनले आफूलाई कहिल्यै महान दाबी गरेनन्. आफू सधैँ सानो र सिकारु नै रहेको बताइरहे. The time for the healing of the wounds has come. The moment to bridge the chasms that divide us has come. नेल्सन मण्डेला कहिल्यै निको नहुने गरी कोमामा पुगेका छन्. अर्थात् अब उनी पुनः बिउजदैनन्. जुलाई 18 नेल्सन मण्डेलाको जन्मदिन हो. सन् 2009 को नोभेम्बरमा संयुक्त राष्ट्रसंघको साधारण सभाले मण्डेलाको जन्मदिन 18 जुलाईलाई स्वतन्त्रताका लागि उनले गरेका कामको कदर गर्दै मण्डेला दिवस घोषणा गरेको छ. सन् 1994 देखि 1979 सम्म मण्डेला दक्षिण अफ्रिकाका राष्ट्रपति बने. उनी यस्ता अश्वेत अफ्रिकी हुन् जसले पूर्ण जनसहभागिता सहितको प्रजातान्त्रिक पद्धति स्थापित गरे, जहाँ काला र गोरा जातिलाई समान अवसर र सहभागिता समेत प्रदान गरियो. यस्तो पद्धति स्थापित गर्न नेल्सन मण्डेलाले चानचुन संघर्ष गरेनन्. काला जाति विरुद्ध हुने विभेद अन्त्यका लागि उनले अफ्रिकन नेशनल कांग्रेस र सो पार्टीको सशस्त्र संगठन उमखोन्तो उइसिजुएमा सहभागी भएका थिए. विभेद विरुद्धको आन्दोलनका क्रममा उनले 27 वर्ष त जेलमा बिताए. जेल पर्नुको कारण चाहिँ रंगभेद विरुद्ध उनले चलाएको आन्दोलन नै थियो. न्याय समानताका लागि नेल्सन मण्डेलाले आफ्नो जीवनका महत्वपूर्ण 67 वर्ष खर्चिए. उनले खर्चेका 67 वर्षको आधारमा मण्डेला दिवसमा 67 मिनेट अरूका लागि खर्च गरेर मनाइन्छ. प्रत्येक व्यक्ति, समुदाय र संघ संस्थालाई अरूका लागि केही गर्न 67 मिनेटको समय मागेर मण्डेला दिवस मनाइन्छ. The time to build is upon us. We have at last achieved our political emancipation. We pledge ourselves to liberate all our people from the continuing bondage of poverty, deprivation, suffering, gender, and other discrimination.
18 जुलाई 1918 मा जन्मेका मण्डेला दक्षिण अफ्रिकाको पूर्वी समुद्री किनारामा अवस्थित ट्रान्सके क्षेत्रमा राज गर्ने थेम्बु वंशको राज परिवारमा जन्मेका थिए। उनका बुढा हजुरबुबा कुकाले थेम्बु जनताका राजाको रूपमा शासन गरेका थिए। नेल्सन मण्डेलाको हजुरबुवाको नाम मण्डेला थियो। नाम नै पछि गएर थरका रूपमा छोरा नातिले प्रयोग गरे। मण्डेलाको अगाडि नेल्सन थप्ने काम चाहिँ उनको विद्यालयकी शिक्षिकाले गरेकी थिइन्। राजपरिवारसँग सम्बन्ध रहे पनि मण्डेलाको अभियान चाहिँ समानतातर्फ अघि बढ्यो। जातीय विभेद विरुद्ध सशस्त्र आन्दोलन समेत गरेका मण्डेला महात्मा गान्धीको सत्याग्रह आन्दोलनबाट प्रभावित थिए। महात्मा गान्धी र अंग्रेज विरुद्धको शान्तिपूर्ण आन्दोलनले उनमा गहिरो छाप पारेको थियो। जेलमै रहँदा मण्डेलाले कानूनमा स्नातक गरेका थिए। विश्वविद्यालयको विद्यार्थी छँदा मण्डेला विद्यार्थी संगठनमा आबद्ध थिए। उनी आबद्ध भएको विद्यार्थी संगठन विश्वविद्यालयको नीति विरुद्ध थियो। सोही संगठनबाट मण्डेला निर्वाचनमा सहभागी भए। कलेजबाट निकाला पनि भए। त्यसपछि उनको जेल यात्रा पनि सुरु भयो। We commit ourselves to the construction of a complete, just and lasting peace. We understand it still that there is no easy road to freedom. We know it well that none of us acting alone can achieve success. उनी जीवनभर दक्षिण अफ्रिकामा गोरा जातिले काला जातिलाई गर्ने विभेद विरुद्ध लडिरहे। काला जातिहरूले लामो सशस्त्र विद्रोह पनि गरे। दक्षिण अफ्रिकी काला जातिले गोराहरूले मुलुक नै छाडेर जानुपर्ने धारणा राख्थे। यद्यपि त्यहाँका गोरा जातिहरू त्यहीका नागरिक बनिसकेका थिए। 27 अप्रिल 1994 मा पूर्ण नागरिक अधिकार सहितको बहुजातीय चुनाव दक्षिण अफ्रिकामा भयो, जसमा मण्डेलाको पार्टी अफ्रिका नेशनल कांग्रेस अत्याधिक मत सहित विजयी भयो। यस्तो विजयपछि मण्डेलाले काला जातिको प्रतिनिधित्व गर्दै सन् 1994 मा राष्ट्रिय एकताको सरकार गठन गरे। काला जातिको विजयका रूपमा हर्षोल्लास गरियो। मण्डेला काला जातिका भए पनि उनले आफ्नो पार्टीको विजयलाई गोराहरूको समेत विजयका रूपमा आह्वान गरे। उनको सरकारले विगतमा कालामाथि भएको विभेदको बदला लिने नीति लिएन, बरु काला र गोरा जातिलाई समानताको व्यवहार गर्ने नीति लियो। उनले सन् 1994 देखि सन् 1999 सम्म राष्ट्रपतिको पद सम्हाले। त्यसबेला उनले यसो भनेका थिए, मेरो जीवनभर अफ्रिकी जनताको संघर्षका लागि आफूलाई खर्चे। मैले गोरा जातिहरूको काला जातिहरूमाथिको दमनका लागि लडे। मैले आफ्नो मनमा एउटा विचार राखेको छु जसमा प्रजातान्त्रिक र स्वतन्त्र समाज छ, जहाँ प्रत्येक व्यक्तिहरू एकताबद्ध भएर मेलमिलाप गरेर बराबर अवसरहरूका लागि साथ बाँच्नेछन्। यो नै एउटा कारण हो जसका लागि म मर्न तयार छु। मण्डेला संघर्षका प्रतिमूर्ति, त्यसैले संघर्षमय इतिहास भएका नेतालाई फलानु देशको मण्डेला भनिन्छ। नेपालमा पनि मोहन चन्द्र अधिकारीलाई नेपालको मण्डेलाका रूपमा चित्रण गरिन्छ, तर नेपाल र अफ्रिकाको पृष्ठभूमि फरक छ। अफ्रिकामा रंगभेद थियो, कालामाथि गोराहरूको थिचोमिचो थियो। मण्डेलाले कालाहरूलाई उन्मुक्ति दिए, गोराहरूको सुरक्षा ग्यारेन्टी गरे। नेपालमा जातीय विभेद उति साह्रो छैन, तर पनि जातीय विद्वेष फैलने सम्भावना बढ्दो छ। त्यसैले पनि मण्डेला हाम्रा लागि पथ प्रदर्शक बन्न सक्छन्। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल मेक हरेक दिन स्पेशल। प्रीति मिल पैक मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं मण्डेला र नेपाली नेताहरूले सिक्नुपर्ने पाठ। मण्डेलाले जीवनभर गोराहरूको शोषणका विरुद्ध संघर्ष गरे। उनको गरी खाने उमेर संघर्षमै बित्यो। गोराहरूको शोषक प्रवृत्तिका विरुद्ध संघर्ष गरेका मण्डेलाले विजय पश्चात प्रतिशोध साधेनन्, बरु गोराहरूलाई समानताको पाठ पढाए। स्वतन्त्रतापछि कालाहरूले गोराहरूमाथि शोषण गरेको भए त्यो वास्तविक स्वतन्त्रता नहुने मण्डेलाको बुझाइ थियो। शोषणको नयाँ अध्याय हुने थियो।
उनले काला जातिको स्वतन्त्रताका लागि लडाई लडेका थिए, तर यसको अर्थ गोराहरूको शोषणका लागि थिएन। मण्डेलाको दूरदर्शिताका कारण दक्षिण अफ्रिका आज समृद्ध बाटोमा छ। नरसंहारको भयानक मोडबाट जोगिएको छ। अफ्रिका र मण्डेलाबाट नेपालले धेरै सिक्न सक्छ। यो हेर्नुहोस्। Asked, what is your name? I told him my African name, Kholislas. He says, no, I don't want that one. You must have a Christian name. So I say, no, I don't have one. She says, you are, from today, you are going to be Nelson. नेल्सन मण्डेलाले आफ्नो जीवन रंगभेद विरुद्ध खर्चिए। दक्षिण अफ्रिकामा काला र गोरा जातिबीच गहिरो खाडल थियो। गोराहरूले काला जातिलाई दबाएर राखेको भन्दै काला जातिमा केही समूह सशस्त्र विद्रोह गरिरहेको थियो। शान्तिपूर्ण राजनीति मार्फत पनि काला जातिले रंगभेद विरुद्ध आन्दोलन जारी राखेका थिए। यद्यपि गोराहरूको राज्यका सबै संयन्त्रमा पकड भएका कारण काला जातिको संघर्षले प्रभाव पारिरहेको थिएन। दक्षिण अफ्रिकामा सन् 1990 देखि 1993 सम्म जस्तो राजनीतिक संक्रमण थियो, त्यस्तै संक्रमण अहिले हाम्रो मुलुकमा पनि छ। फरक के छ भने नेपालमा रंगभेदको समस्या छैन, जातीय द्वेष छैन, धार्मिक द्वन्द्व पनि छैन। नेपालमा जातीय छुवाछुत र वर्गीय विभेद चाहिँ छ। वर्गीय विभेद संसारभर छ, तर छुवाछुत सम्बन्धी समस्या केही देशहरूमा छ। रंगभेदले नराम्ररी थलिएको अफ्रिका काला र गोराको गहिरो द्वन्द्वका कारण गोराहरूले बेग्लै राज्यको माग गर्न थालिसकेका थिए। मुलुक टुक्रने परिस्थितिलाई समेत काबुमा लिएर नेल्सन मण्डेलाले दक्षिण अफ्रिकालाई मात्रै जोगाएनन्, उनले रंगभेदलाई समेत निष्प्रभावी बनाउन सफल भए। उनको पार्टीले 1994 मा भएको निर्वाचनमा विजय प्राप्त गरेपछि मण्डेलाको नेतृत्वको सरकारले मुलुकका प्रमुख समस्याहरूलाई समाधान गर्यो। नयाँ संविधान पनि जारी गरियो। काला र गोरा बीच समानताको प्रत्याभूत हुने गरी नयाँ व्यवस्था स्थापित गरियो। यसपछि मण्डेलाले फेरि राष्ट्रपति हुने लालसा देखाएनन्, नयाँ पुस्ताका लागि मार्ग प्रशस्त गरे। मण्डेलाबाट नेपालका राजनीतिक दलका नेताहरूले सिक्नुपर्ने यो पनि महत्वपूर्ण पाठ हो। विगतमा धेरै त्याग गरेको भन्दै सकी नसकी राजनीतिमा घिस्रिरहने र ब्याज खोज्ने प्रवृत्तिका कारण मुलुकले निकास नपाएको विश्लेषण गरिन्छ। नेल्सन मण्डेला एकचोटि राष्ट्रपति मात्रै हुनुभयो संविधान निर्माण गरेपछि। उहाँले त्यसपछि सम्पूर्ण आफ्नो त्यो बेलाको क्याबिनेटको मेम्बर्सहरूलाई कसैलाई पनि अगाडि बढ्न दिनु भएन। हुँदैन, एकचोटि हाम्रो पालो। संघर्ष गरेर आन्दोलन गरेको थकित पुस्ताले राज्यको पुनर्संरचना गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। त्योभन्दा अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो। तर हाम्रोमा समस्या के छ भने जति थकित भए पनि घिसिरहने, हिजो लडाई लडे त्यसकारणले मैले त्यसको ब्याज लिनुपर्छ भन्ने हाम्रोमा संस्कृति निर्माण भएको छ। नेल्सन मण्डेलाले जातीय विभेद विरुद्ध जीवनभर संघर्ष गरे। नेपालमा त जातीय विभेद छैन, तर जातीय विभेद सिर्जना गरेर त्यसको फाइदा लिन नेताहरू उद्यत छन्। जातका नाममा खुलेका संगठनका नेताहरूलाई आन्दोलन गर्न नेताहरू नै सुझाउँछन्। हामी कहाँ राजनीतिक नेतृत्व आफै के भन्छ भने तपाईहरुले अधिकारको निम्ति सडकमा गएर लडाई गर्नुस् भन्छ। हाम्रो त हिजो अस्ति पनि म त्यही कुरा सुन्दै थिएँ। केही नेताहरूको मुखबाट त्यो कुरा म सुनिरहेको थिएँ। अधिकारको लडाई तपाईहरुले सडकबाट लड्नुपर्छ, नत्र हुँदैन भन्ने। आफै लडाई गर्न जाऊ भनेर नेता समाधानमा कुर्सीमा बस्ने नेपाल, तपाईँ लड्न सडकमा जानुस् म कुर्सीमा बस्छु भन्ने मान्छे कस्तो हुन्छ देशको? त्यो नेतृत्वले समाधान गर्न सक्छ? सम्भावना छ? सम्भावना छैन। नेताले त के भन्नुपर्छ भने तपाईँ आउनुहोस्, बस्नुहोस्, हामी जिम्मेदार छौँ, हामी यहाँ टेबलमा बसेर यसलाई अन्त्य गर्न सक्छौँ भनेर भन्ने कि तपाईँ सगटमा गएर आगो लाउनुहोस्, म कुर्सीमा बसेर तपाईँहरूका त्यो आगो कसरी निभाउने भनेर परिकल्पना गरेर बस्छु भन्ने। मण्डेला समानताको सिद्धान्तलाई कार्यान्वयन गराउने एक प्रेरक व्यक्तिका रूपमा परिचित छन् संसारभर। राजनीतिमा सधैँभर टाँसिरहनु हुँदैन भन्ने उदाहरण उनी आफै हुन्। मण्डेलाले चाहँदा 1993 देखि यताको समय सदैव दक्षिण अफ्रिकाको केन्द्रमा रहेर बस्न सक्थे, किनभने उनले जातीय उत्पीडनको विरुद्ध आन्दोलन गर्दा 27 वर्ष जेल बसेका थिए। तर उनी एकपटक राष्ट्रपति भएपछि फेरि पदको लोभ गर्दै राजनीतिमा फर्किएनन्। उनले 27 वर्ष जेल बसेको ब्याज खोजेनन्। त्यति मात्रै होइन, आफ्नो पुस्ताका अरूलाई पनि राजनीतिमा फर्कन दिएनन् र नयाँ पुस्तालाई नेतृत्व सुम्पिए। नेपालमा 8 वर्ष पुगिसक्दा पनि राजनीतिक संक्रमण समाप्त भएको छैन। यसो हुनुमा असक्षम नेतृत्व नै कारण भएको विश्लेषकहरू बताउँछन्।
जनताले नरुचाएका व्यक्तिहरू नै अहिले पनि नेतृत्वमा रहेका कारण मुलुकले निकास नपाएको र संक्रमणका लम्बिएको हो। जतिसुकै भने पनि यिनै नेता हुन्, यिनै असफल अनुहार हुन् जुन अनुहारलाई फेरि हामीले दोहोऱ्याइ तेह्राइ गर्नुपर्छ। जस्तो तपाईँ भन्नुहोस् न, जन्म आफ्नो यो जमानत समेत गुमाउनु भएको होइन नेपाली कांग्रेसको सभापतिले आफ्नो क्षेत्रमा। नेपाली कांग्रेसका कार्यकर्ताले त्यही 5000 भोट ल्याउन नसक्ने, आफ्नो क्षेत्रमा ल्याउन नसक्नेलाई सभापति बनाए, देशको नेतृत्व दिए। हाम्रो कस्तो बाध्यता, त्यो कांग्रेसका मान्छेहरूको कत्रो बाध्यता हो जुन बाध्यताले आफ्नो जसले जमानतसम्म सुरक्षित गर्न सकेन आफ्नो क्षेत्रमा उसलाई सभापति दिनु पर्यो। माधव नेपाल 2 ठाउँमा चुनाव हार्नु भएको हो कि होइन? कुन बाध्यता हो प्रचण्डलाई गर 3 चोटि ढोगेर तपाईँ नआइकन संवैधानिक समिति त्यसले पूर्णता नपाउने भयो, त्यसको सभापति कोही पनि हुन योग्य भएन, तपाईँ नै आउनु पर्यो भन्ने ढोग्न जानु पर्यो? किन? कुन बाध्यता हो? अनि अर्को रमाइलो कुरा त हामीले शासन गर्न सकिन भनेर राजीनामा गर्नुभयो उहाँले। त्यसपछि चाँडा प्रधानमन्त्रीले सरासर राजीनामा गरे, हामीले चलाउन सकेनौँ भनेर। अहिले त के भयो भने हामी राजनीतिक दलले नै नेतृत्व गर्न सकेनौँ भनेर न्यायिक नेतृत्वलाई गुहार गरेर सारा कुरा जिम्मा लाउनु परेको छ। प्रशासनिक नेतृत्व हिजोका सचिवहरूलाई जो तपाईँहरू अनुभवी हुनुहुन्छ देश चलाउन, त्यसकारण तपाईँहरू चलाउनुहोस् भनेर भन्नुपर्ने बाध्यता खडा भएको छ भनेपछि अहिलेको राजनीतिक नेतृत्व सफल छ भनेर हामीले दाबी गर्ने र यिनीहरूले भोलि पार लगाउँछन् भनेर भन्ने त कुनै ठाउँै छैन। नेपालका राजनीतिक नेतृत्वले नेल्सन मण्डेलाबाट धेरै पाठ सिक्ने ठाउँ छ। राजनीतिक आदर्शका रूपमा नेपाली नेताहरू पनि नेल्सन मण्डेलाको नाम लिन्छन्, तर व्यवहारमा भने ठीक उल्टो काम गर्छन्। जति वृद्ध हुँदै गयो नेतामा पद र कुर्सीको लोभ उति नै बढ्दै गएको टिप्पणी हुने गर्छ। नेपालमा अहिले धार्मिक र जातीय होडबाजी बढ्दो छ। आफ्नो जातको अपराधी पनि साधु ठान्ने तर अन्य जातको साधुलाई पनि अपराधी देख्ने प्रवृत्ति मौलाउँदो छ। मण्डेलाले जातीय विभेद अन्त्य गरे तर नेपालमा जातीय सद्भाव खलबलिँदैछ। विभेदमा परेकाले सम्मान र समानता पाउनुपर्छ, यसमा कसैको पनि दुई मत रहँदैन, तर जातीय द्वेष बढे कसैको पनि भलो हुँदैन। मण्डेला सायद कोमाबाट नेपालतर्फ फर्केर यसै भनिरहेका छन्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए primesstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक मात्र रु 15 मा।